विश्व कविता दिवस में कवि कविता जोरथांग द्वारा आयोजित यो काव्य उत्सव में टाड़ा नजिक पाल्नु भएको संपूर्ण साहित्य अनुरागी में रिया तामाङ को न्यानो अभिवादन र म आज हजुर समक्ष केही मीठा मीठा कविताहरू वाचन गर्न गइराखेकी छु र यसरी साहित्यलाई लिएर विभिन्न ठाउँहरूमा यस्ता कार्यक्रमहरू भइरहेको देख्दा मलाई एकदमै खुसी लागेर आउँछ र मैले पनि कविता वाचन गर्न माउन्टेन एकाडेमी आएकोदेखि सुरु गरेको हो र मलाई साहित्यको मार्गमा डोहोर्याउनु हुने माउन्टेन एकाडेमीको शिक्षक शिक्षिकागणलाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र म छयौँ श्रेणीमा हुँदा कवि रवि सर हाम्रो स्कुलमा आउनुभयो र उहाँले हामीलाई साहित्यबारे धेरै कुराहरू सिकाउनु भयो कविता के हो साहित्य के हो भनेर हामीलाई बुझाउनु भयो र सरले मलाई थुप्रै कार्यक्रमहरूमा कविता वाचन गर्ने मौका दिनुभयो र यसरी कविताहरू वाचन गर्दै जाँदा कविताहरू पढ्दै जाँदा मेरो साहित्यप्रति रुचि बढ्दै गयो मलाई साहित्यमा कवितामा इच्छुक हुँदै गयो र यसरी मैले थुप्रै अरू कविताहरू पनि पढ्दै गएँ र साहित्यलाई राम्ररी बुझ्ने कोसिस गर्दै गर्न थालेँ र रवि सरले मलाई सधैँ सपोर्ट अनि एन्करेजमेन्ट गरिरहनु भयो र जसरी यसरी नै आज यस कार्यक्रममा पनि हजुर समक्ष यसरी कविता वाचन गर्न पाउँदा आई फिल एक्सिडिङली प्राउड एन्ड प्रिभिलेज्ड एन्ड आई वुड लाइक टु थ्याङ्क्स रवि रोदन फर गिभिङ मी दिस अपर्च्युनिटी नट ओन्ली दिस बट अलवेज सपोर्टिङ मी एन्करेजिङ मी इन्सपायरिङ मी थ्रु अल दिस इयर्स आई एम रियली ग्रेटफुल एन्ड फ्रम दि बटम अफ माई हार्ट आई वुड लाइक टु थ्याङ्क यू नाउ आई लाइक टु रिसाइट द पोएम्स र पहिलो कविता एकदमै राम्रो कवि हिरादेवी वाई बाजु नेपालबाट हुनुहुन्छ उहाँको कविता म वाचन गर्न गइराखेकी छु र यो कविता मैले कवि रवि रोदनद्वारा पाएको कविता हो एकदमै राम्रो कविता छ यो कविता नारीवादी कविता हो जस यो कवितामा चाहिँ नारीको अस्तित्व चिनाउने नारीको अस्तित्व बुझाउने गरिएको छ र स्वीकार्नुहोस् कविताको शीर्षक रहेको छ मलाई चिन्यौ म को हुँ मलाई चिन्यौ म को हुँ तिमीले हजारौँ वर्ष थुनेर तिमीले हजारौँ वर्ष थुनेर सती बनाई तिमीले हजारौँ वर्ष थुनेर सती बनाई चितामा जलाउँदा जलाउँदै उम्केका बोक्सी बनाएर मलमूत्र खुवाई खुवाई हत्या हुनबाट बाँचेका मेरा बोजूहरू मामहरू हजुर आमाहरूको यो शताब्दीमा बाँकी अस्तित्वको जिउँदो अवशेष हुँ म तिनीहरूकै नातिनी पुस्ता हुँ म मलाई चिन्यौ म को हुँ जङ्गबहादुरको मुलुकी ऐनले मास्तै मास्तै ल्याउँदा जोगाइँदै जोगाइँदै यहाँनिर आइपुगेको मासिन्य मतवालीको नामासिन्य बीच हो म तिमीहरूले जिब्रो थुतेर आवाजविहीन भूमिहीन बनाएर दास मात्रै देखिरहेको पिपाहरूको हुकार हो म दासत्वको साङ्लोले बाँधेर मलाई जब निस्क्यौ तिमी दासत्वको साङ्लोले बाँधेर मलाई जब निस्क्यौ तिमी नस्लीय अहङ्कारको युद्धमा जब निस्क्यौ तिमी विषाक्त मर्दाङ्गी प्रदर्शन गर्दै तानासाही जुलुसमा हो त्यति नै खेर हो त्यति नै खेर तिमीले फुटाउन बाँकी रहेका आँखाहरूले मलाई उज्यालो बाटो देखाए थुतिन बाँकी जिब्रोहरूले मेरो आत्मसम्मान र स्वतन्त्रताको गीत गुनगुनाए पगालिएको धातुले पिल्स्याउन बाँकी कानहरूले आफ्नो आवाज चिनाए अध्ययारोमा बाँच्न बाध्य पारिएकाहरूको क्रन्दन सुनाए चिच्याहट बुझाए छिनाल्न बाँकी औँलाहरूले मेरो भूगोल देखाए तिम्रो जन्जिरमा थुनिएर पनि तिम्रो जन्जिरमा थुनिएर पनि प्रतिबन्धित हुन नसकेको विचारहरूले प्रतिरोध सिकाए यिनै संयोगले यिनै संयोगले बाँकी रहेका अस्तित्वहरू मिलेर मलाई पूर्ण बनाए मलाई चिन्यौ म को हुँ तिमीले नबिर्सिनु पर्ने चोलो सिलाउँदै गरेको हातले आफ्नो लय बिर्सिँदा बिस्टिनीले दामी दिएको हातहरूले डोर्याउँदै डोर्याउँदै ल्याएको चेतना हुँ म बम्बईको कोठीमा बेचिनबाट जोगिएकी फुलमाया बलाङ्गी दाइजोको निहुमा टारिने सम्भावना टारिएकी सती देवी सता सतीत्व जोग्न आगोमा हुत्याएका आगोको लेप्काले निल्न नसेका आगै खाएर यहाँसम्म आइपुगेका काकी माइजूहरूको आगो उकल्ने भान्जी भतिजी पुस्ता हुनु पितृसत्ताको लेन्सले छोरी हो भन्ने थाहा पाइसकेपछि पनि
भ्रूण हत्या गरिनबाट बाँचेर जबरजस्ती यो जीवन जित्ने फेटस हुँ म। जाँड र पुरुष अहन्ताको उन्मादले मात्तिएर जाँड र पुरुष अहन्ताको उन्मादले मात्तिएर छातीमा बज्रिरहने काका बाउ मामाहरूको बुट जुत्ताहरू खोज्दै मुस्किलले एक मुठ्ठी ज्यान जोगाई भाकेका जब्बर आमाहरूको छोरी पुस्ता हुँ म। धार्मिक जड़ता कुसांस्कृतिक अभ्यास में उभर धार्मिक जड़ता कुसांस्कृतिक अभ्यास में उभर अति सहनशील अति सहिष्णु महान कहलिएका महिलाहरूको अत्यंत उग्र अत्यंत प्रतिरोधी छोड़ी पुस्ता हुन्। यौनाङमा संभावित मृत्यु बोकेर संयोगले बाँचिरहेकी यो देशद्वारा निधारमा दोस्रो दर्जाको ट्याग लगाएकी आफ्नो गर्विलो अस्तित्वको लडाइँमा हुम्मिएर हेला होचो गर्ने तिम्रो कानुनलाई औँला ठड्याइरहने प्रतिरोधी पहिचान हुँ म। चिन्यौ मलाई म कुन धन्यवाद। र यो दोस्रो कविता अहिले हामी देखिरहेका छौँ मानवता हराइरहेको मान्छेले मान्छे मारिरहेको शक्तिशाली देशहरूमा युद्ध भइरहेको र यो युद्धमा निर्दोष बालबच्चाहरू निर्दोष जनताहरू निर्दोष नागरिकहरू मारिएको खबरहरू सुनेर देखेर एकदमै मन खिन्न भएर आउँछ। र अहिलेको यस युक्रेन र रसियाको युद्धको विषयलाई लिएर कवि रवि रोदनले यो कविता लेखेका छन् जो म अब यहाँनिर आवृत्ति गर्न गइराखेकी छु। स्वीकार्नुहोस्। युद्ध किन हुन्छ ह? यतिखेर टेलिभिजनमा चलिरहेको युद्धको फुटेजहरू सडकभरि रगतका फाल्साहरू आकाशबाट दागेको बारुदले भत्काएका घरहरू आफ्ना बालबच्चाहरूसित रुँदै गुहार माग्दै गरेका आमाहरूलाई हेरेपछि विचलित छु। युद्ध किन हुन्छ ह? मैले देखे अन्तिम पल्ट विदा दिन रेल चढाउन आएको एउटी छोरीको बुबा मृत्युपत्रमा हस्ताक्षर गरेर आफ्नी 7 वर्षकी छोरीलाई अङ्गालो हालेर बेसरी रोएको। युद्धले बाबु छोरी छुट्टिनु पर्दा यी बाबु छोरीले पनि युद्ध चाहँदैन। मैले देखे एउटी आमा जो आफ्नी सानी छोरी काखमा बोकेर छोरोको हातमा प्ल्याकार्ड थमाएर भन्दैछिन् स्टप वार। यी आमा पनि युद्ध चाहँदिनन्। मैले देखे घरको छप्परैबाट उडेको एउटा डरलाग्दो रकेट लन्चर। घरको धुरी छेडेर भागेको र त्यही बखत एउटी नानी डराएर रोएको। यी नानी पनि युद्ध मन पराउँदिन। मैले देखे युद्ध गर्न हिँडेको सैनिकहरू आफ्ना पत्नीहरूसित अङ्गालो हालेर रोइरहेको। हात हतियारसित लैसै सैनिकहरू पनि युद्ध चाहँदैनन्। मैले देखे बम पड्केपछि एउटी टुहुरी ठिटी रगतको तलाउमा देख्दैछ आफ्ना बुबा र आमासित हात समातेर हिँड्दै गरेको। यी ठिटी पनि युद्ध मन पराउँदिन। मैले देखे एउटी बुढी बजै बमको छिर्काले टाउको फुटेपछि सडकमा उभिएर दुई हात जोडेर युद्ध नहोस् प्रभु भनेर प्रार्थना गरिरहेकी। सायद यी बजै पनि युद्ध चाहँदिनन्। युद्ध किन हुन्छ ह? मैले यस्ता थुप्रै दृश्यहरू देखेँ। युद्धको रागले चराहुर्ने उड्ने सुन्दर नीला आकाश पनि कुरुप बन्दो रहेछ। आकाशभरि उड्दै गरेको त्यो मृत्युको प्यारासुट जमिनमा खसेपछि चराहरू उड्ने सुन्दर नीला आकाश पनि कुरुप बन्दो रहेछ। आकाशभरि उड्दै गरेको त्यो मृत्युको प्यारासुट जमिनमा खसेपछि त्यसले निर्दोष लासको पिरामिडमाथि रगतको सहर खडा गर्दो रहेछ। युद्धले बच्चा जवान बुढा धनी गरिब रोगी सुत्केरी कसैलाई छाड्दैन रहेछ। त्यो त कुनै स्वार्थी मगजको कुटनीति रहेछ जो सत्ता र शासनको चाकरी गर्दै आगोको हरफले मृत्युको गीत लेख्छ।
मृत्यु का खबर हरू प्रत्येक बिहान आँखा को डिल में उभर जिंदगी जिस्काई रहेको यो समय म युद्ध को फुटेज हरू हेरेर चुकचुकाउँदै छु मात्रै म रुन्चे कवि भक्कानिएर रुन मात्र सक्छु संवेदना हराएको यो समय कति कठोर छ मान्छेले मान्छे मार्ने यो अन्धो युग शक्तिशाली हुनुको अर्थ कमजोर अनि मुखाहरूमाथि बम बर्साउनु पक्कै होइन सोझा जनताहरूको खुन बगाउनु होइन मान्छेले मान्छे मार्ने यो युद्धको बाँसुरीमा आगो झोस्न सकिएला हिउँ परेर सेताम्मै भएको युक्रेनको सहर गल्लीहरूमा रगतको पोखरी जमेको छ र त्यो पोखरीमा छ निर्दोषहरूको सपना मान्छे अदनको बगैँचाबाट लखेटिएको दिनदेखि हो मान्छेले प्रेम गर्नु भुलेको दाजुले भाइ मारेको कैयिनहरूले प्रेम गर्न भुलेपछि आफ्नैहरू विरुद्ध युद्ध घोषणा गरिएको हो मान्छेलाई आफ्नै स्वरूपमा बनाएको ईश्वर पनि पछुतो मान्दो हो मान्छे टाई सुट बुट लाएर पनि नाङ्गै देखिन्छन् निर्लज्जहरू यतिखेर नग्नता प्रदर्शन गर्दैछन् युद्धको घोषणा गरेर नो वार नो कन्फ्लिक्ट स्टप वार वी वान्ट पिस प्ल्याकार्डमा लेखेर युद्ध गर्नेहरू अहिले सडकभरि उत्रिएका छन् मानवताले आत्मदह नगरोस् हामी मिलौँ र प्रेम गरौँ हामी शान्ति चाहन्छौँ पुटिन महाशय हामी शान्ति चाहन्छौँ धन्यवाद र यो तेस्रो कविता एकदमै वरिष्ठ साहित्यकार कवियत्री समाश्रीद्वारा लिखित कविता हो यो कविता एकदम मलाई पनि एकदमै मन परेको कविता हो यो कविता पनि एउटा नारीवादी कविता हो र अहिलेको समयमा पनि हामी देखिरहेका छौँ नारीहरूलाई एकदमै शङ्कालु दृश्यले हेरिन्छ शङ्कालु नजरले हेरिन्छ स्वतन्त्रपूर्ण हामी नारीहरू हिँड्न डुल्न पाउँदैनौँ जब नारीहरू केही गर्छु अघि बढ्छु भनेर अघि आउँछ तब समाजबाट एउटा प्रश्न चिन्ह आउँछ र नारीहरूलाई पहिलादेखि नै अहिलेसम्म पनि दबाएर राखेको हिपिएर राखेको त्यही पितृसत्तालाई लिएर यो कविता लेखिएको हो र कविताको शीर्षक रहेको छ सीता उवाच स्वीकार्नुहोस् सीता उवाच राम मेरो सम्बोधनमा आश्चर्यचकित नहुनु विस्मित नहुनु हटाऊ यी चिताका समिधाका रास लखेट तिम्रा साक्षीहरू तिम्रो महिमाको लागि तिम्रो लोकलाजको लागि सीता अब अग्नि परीक्षा दिन सक्दिन घाम शिरमाथि लागेको छ फर्केर नहेर त्यहाँ न तिम्रो छाया छ न त छाया सरी सीता तिम्रो छाया आफ्नै शरीरमा झरेको छ सीता अब छाया बनेर लत्तारिन सक्दिन म तिमीसम्म आइपुग्दा मैले एक रात कामीसँग बिताएँ मेरो आगमनमा हर्षले गदगद भएर आरनमा उसका लौह भस्म पोतिएका हातले मलाई बेस्मरी मारे बग्दै गरेको पसिनाले मेरो रोम रोम धोइदिए भारहित मलाई विदाईमा मुई खाँदै कोसेली दिएका छन् विचारको केही धारी र हतियार मैले उसलाई स्वामी मानेको छु मैले हलियासँग पनि रात बिताएँ माटोको मोह गन्धले खैँचेर मलाई उछ्यौँ पुर्यायो उसले पनि सुमसुम्याउँदै त्यही माटोको गन्ध मेरो बदन भरि भरिदियो ठेला परेको हातको मर्दनले जुगौँदेखिको शान्त पारिदियो सयौँ उकुस मुकुस मरे जिउ सन्चो भयो उसले मेरा पुल्टामा केही बिउ हालिदिएका छन् अहिले यसमा पालुवा पनि लाग्न थालिसके विदाईमा अँगालेर उसले मेरो कानमा फुकिदियो श्रमको मन्त्र र भन्यो यी फुलहरू फुलेपछि अन्यत्र कहीँ सार्नु मैले उसलाई पनि स्वामी मानेको छु
एक साँझ बीच बाटैमा छेकेर गन्धर्वले आफ्नोमा लग्यो, पाहुना मान्यो, सारङ्गीको तार तानतुन पारेर गजौमा मैन दल्यो, चार तारलाई गजोले रेट्दै उसका औँला सारङ्गीमा नाच्न थाल्यो, औँलासँगै प्रकृति नाचिन्, सृष्टि हाँस्न थाल्यो। उसले रातैभरि कहिले कर्खा सुनायो, कहिले झ्याउरे सुनायो, कहिले चुट्का सुनायो, कहिले ड्याउरा सुनायो। उसका खोक्रो सारङ्गीको पेटबाट जति जति भावहरू निस्कन्थे उति उति म पग्लन्थे, जति जति व्यथाहरू गुन्जन्थे उति उति म द्रवित हुन्थे, जति जति सुरमा लालित्य छाउँथ्यो उति उति म रङ्गिन्थे। अनुभूतिका लहरले हृदय लछप्पै भिजायो, आँखाले खै के बगायो कुन्नी, सारङ्गीमा उसको औँला रोकिँदा मन सरोवर शान्त थियो। यसका दर्पणमा आफ्नो अस्तित्व उज्यालिएको देखे, आत्मामा त्यही झन्कार भरिदिएर बिहान उसले मलाई विदा दिँदै भन्यो, तार चुलेपछि सारङ्गी बज्दैन, त्यसैले रेट्न नछोडे जीवनको तारहरूलाई। मैले उसलाई पनि स्वामी मानेको छु। राम राम तिमी कहिलेसम्म परीक्षा लिन्छौ, राम तिमी कहिलेसम्म परीक्षा लिन्छौ आफ्नो विश्वासको मेरो आस्थाको, आफ्नो विश्वासको मेरो आस्थाको, तिम्रो स्वार्थको मेरो त्यागको, तिम्रो अभिमानको मेरो स्वाभिमानको, तिम्रो पलको मेरो युगको, तिम्रो नामको मेरो पूर्ण अस्तित्वको, तिम्रो सीताको मेरो मनको नारीको। भनराम भनराम कहिलेसम्म यो रीत दोहोऱ्याउन चाहन्छौ तिम्रो नामयनमा, आँखा खोल राम, परिवर्तनको दर्पणमा दृश्य फेरिसकेको छ, अवस्था बदलिसकेको छ, पित परिभाषामा नयाँ पालुवा पलाएको छ, नारी अब भोग्य रहिन, नारी अब दासी रहिन, नारी समानान्तर कर्म बोक्न सक्छे, नारी समानान्तर हक खोज्न सक्छे, नारी अब नारी भएर बाँच्न सक्छे। राम तिमीलाई पछ्याउँदै तिमीसम्म आइपुग्दा, तिमीलाई पछ्याउँदै तिमीसम्म आइपुग्दा मैले बिताएका यस्ता रातहरू अनगिन्ती छन्। तिमी धर्मले भन राम, तिमी धर्मले भन राम, मेरो अग्नि परीक्षा लिन सक्छ। धन्यवाद। र यो अर्को कविता मलाई एकदमै मनपर्ने कवियत्री ग्रेसी अनुग्रह ग्रेसीद्वारा लिखित कविता हो। यो कविता पनि एउटा नारीवादी कविता नै हो र कविताको शीर्षक रहेको छ पराकाष्ठको डिलमा उभिएको हामी। स्वीकार्नुहोस्। पराकाष्ठको डिलमा उभिएको हामी, तिम्रो आत्मसम्मानको छातीमाथि उभिएर लेख्नु छैन मलाई, तिम्रो आत्मसम्मानको छातीमाथि उभिएर लेख्नु छैन मलाई, फेमिनिज्मको धारिलो कविता मात्र कोर्नु छ, मात्र कोर्नु छ तिम्रो अभिमानको पर्खालमा फेमिनिज्मका केही परिभाषा। मेरो संसार तिमी बिना कहाँ उज्यालो हुन्छ र, मेरो संसार तिमी बिना कहाँ उज्यालो हुन्छ र, तर म नहुँदा पनि त तिम्रो संसारको अस्तित्व बाँचिरहन कहाँ सक्छ र, तिमीलाई मनपर्छ नि है, तिमीलाई मनपर्छ नि है तिम्रो चिसो रगतलाई तत्ताइरहने चेगुए भाडाको क्रान्ति, कार्ल मार्क्सको दर्शन, नेपोलियनको घोडाको टापहरू, तिमीलाई मनपर्छ नि है तिम्रो चिसो रगतलाई तत्ताइरहने चेगुए भाडाको क्रान्ति, कार्ल मार्क्सको दर्शन, नेपोलियनको घोडाको टापहरू, मलाई नै मनपर्छ, मलाई नै मनपर्छ फ्लोरेन्स नाइटेङ्गलको उज्यालो बत्ती, म्याडम क्युरीको आविष्कार, कल्पना चावलाको इतिहास, समुद्रको गहिरो निलो रङ, रातो गुलाबमा नाची हिँड्ने पुतली, समुद्रको गहिरो निलो रङ, रातो गुलाबमा नाची हिँड्ने पुतली, माउन्ट एभरेस्टको चिसो चुचुरा, सहराको तप्त मरुभूमि, महान बिथुवेनको मुनलाइट सोनाटा, आविदा परवीनको सुफियाना अन्दाज, थोरै तिम्रो लागि होस्, थोरै मेरो लागि होस्। स्वतन्त्र आकाशको मुनि हिँडिएका हरेक सफलताका पाइलाहरू, भविष्यका गर्व बोकेका उपलब्धिका इतिहासहरू, मेरो तिम्रो बनेर होइन, मेरो तिम्रो बनेर होइन, सदा सदाको लागि हाम्रो भएर बाँचिरहोस्। धन्यवाद। र यो अन्तिम कविता म अङ्ग्रेजी कविता वाचन गर्न गइरहेको छु। एन्ड दिस पोएम इज पेन्ड बाई अ भेरी रेनाउन्ड पोएट रोबर्ट ब्रिङहर्स्ट, एन्ड द टाइटल अफ दिस पोएम इज दिस पोएम्स इज सेट। सो हियर इट गोज, दिस पोएम्स इज सेट बाई रोबर्ट ब्रिङहर्स्ट। These poems, these poems, these poems are said are poems with no love in them.
These are the poems of a man. These are the poems of a man who would leave his wife and child because they made noise in his study. These are the poems of a man. These are the poems of a man who would murder his mother to claim the inheritance. These are the poems of a man like Plato, she said, meaning something I did not comprehend but which nevertheless offended me. These are the poems of a man who would sleep with himself then with women, she said. These are the poems of a man with eyes like a draw knife, with hands like a pickpocket's hands, woven of water and logic and hunger, with no strand of love in them. These poems are as heartless as bird song, as unmeant of M lips, which if they love only the wide blue sky and the air and the idea of M lips. Self-love is an ending, she said, and not a beginning. Love means the love of the thing song, not of the song or the singing. These poems, she said, you are, he said, beautiful. This is not love, she said rightly. Thank you.